एमाले नेतृत्वको नयाँ गठबन्धनले केन्द्रसहित सातवटै प्रदेशमा सरकार गठनका लागि आवश्यक बहुमत पुग्ने देखिएको छ नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन टुटेसँगै प्रतिनिधि सभाको दोस्रो ठूलो दल नेकपा एमाले नेतृत्वमा नयाँ गठबन्धन बनेको छ त्यही गठबन्धनबाट आइतबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्रीमा नियुक्त भएका छन् नयाँ समीकरणका कारण मुलुकका मुख्य पैँतिसवटा पदमा संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेस वञ्चित हुने देखिएको छ राजनीतिक नियुक्ति हुने ती पदमा एमाले नेतृत्वको गठबन्धन बीच भागभण्डा हुनेछ केन्द्रमा मन्त्री परिषद विस्तारसँगै प्रदेशहरूमा सरकार गठनको प्रक्रिया पनि सुरु हुनेछ यस सँगसँगै अब सातवटा प्रदेशमा मुख्यमन्त्रीहरूको नियुक्ति हुनेछ केन्द्रमा एमाले माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी जनता समाजवादी पार्टी जनमत पार्टी नागरिक उन्मुक्ति पार्टी र तीन स्वतन्त्र सांसद समेत गरी एक सय उनसत्तरी सांसदको नयाँ गठबन्धन बनेको छ सा। सातवटै प्रदेशमा आइतबार बनेको नयाँ गठबन्धनको बहुमत रहेकाले मुख्यमन्त्रीको नियुक्ति पनि तिनै बीचको समीकरणबाट बन्ने देखिन्छ नेकपा एमालेका सांसद डाक्टर दिनेश चन्द्र देवकटाले अबको सत्ता समीकरण रूपान्तरणकारी शक्तिहरू एक ठाउँमा बाँधिएकाले यसबाट मुलुकको समृद्धिका लागि मिलेर अघि बढ्नुपर्ने बताएका छन् उनले नेतृत्वहरूले विगतमा गरेका गल्तीहरू सचाएर अघि बढ्ने अवसरको सुरुवात भएको भन्दै अबको समीकरण मिलेर अघि बढ्नुको विकल्प नभएको बताउँछन् समीकरण मैले गठबन्धन भन्न चाहिँ यो समीकरणले फेरि एउटा आकार ग्रहण गर्दै जान्छ र फेरि पाँच वर्षपछिको चुनाव पनि आशा गरौँ यसले गराउन सक्ने वातावरण सृजना हुन्छ अहिलेको सन्दर्भमा हिजोको घटनाक्रमलाई हेर्दाखेरि फेरि पनि नेताहरूले सुझबुझको साथ जनताको मनोभावलाई बुझेर यो समीकरण बनाउनु भएको छ अब तपाईँ हामीले यसलाई चाहिँ कसरी टिकाउने कसरी टिक्छ कसरी त भन्दाखेरि राम्रो काम गरेपछि टिक्छौँ अधिकारी अहिलेको परिस्थिति अनुसार सरकारले जे निर्णय गर्छ त्यही अनुसार अघि पनि बताउँछन् रूपान्तरणकारी शक्तिहरू फेरि एक ठाउँमा जुटिएको छ लिबरल इकोनोमिस्टहरूभन्दा हामी समाजवादमा अर्थतन्त्र निर्माण गर्न चाहनेहरू एक ठाउँमा जुटिएको छ भुइँका मान्छेलाई उठाउने गरी एउटा सबै अपर्च्युनिटी आएको छ यो चाहिँ कस्तो हो भने नेतृत्व तहमा सबै प्रदेशमा एमाले नेतृत्वको गठबन्धनको बहुमत छ प्रदेश एकमा तिरानब्बे सांसद रहेकोमा बहुमतका लागि कम्तीमा सडचालिस सांसदको समर्थन आवश्यक पर्नेमा एमालेका चालिस माओवादी केन्द्रका तेह्र राप्रपाका छ र जसपाका एक सांसद छन् यस्तै एक सय सात सदस्यीय मधेस प्रदेशमा बहुमतका लागि कम्तीमा चौवन्न सांसद आवश्यक हुन्छ मधेसमा एमालेका तेइस जनमत पार्टीका तेह्र जसपा सोह्र माओवादी केन्द्रका आठ राप्रपामती प्रदेशमा एक सय दस सांसद रहेकोमा बहुमतका लागि कम्तीमा छप्पन्न सांसद आवश्यक पर्नेमा एमालेका सत्ताइस माओवादी केन्द्रका एक्काइस र राप्रपाका सदस्यीय गण्डकी प्रदेशमा बहुमतका लागि कम्तीमा एकतिस सांसद आवश्यक पर्नेमा एमालेका बाइस माओवादी केन्द्रका आठ राप्रपाको दुई सांसद छन् सतासी सदस्यीय लुम्बिनी प्रदेशमा बहुमतका लागि कम्तीमा चौवालिस संसद आवश्यक पर्नेमा एमालेका उन्तिस माओवादी केन्द्रका नौ जसपाका तिन राप्रपाका चार नागरिक उन्मुक्ति पार्टीका चार जनमत पार्टीको तिन सांसद छन् कर्णाली प्रदेशमा चालिस सांसद छन् बहुमतका लागि एक्काइस सांसद आवश्यक पर्नेमा एमालेका दस माओवादी केन्द्रका तेह्र र राप्रपाका एक सांसद छन् यस्तै त्रिपन्न सदस्य सुदूरपश्चिम प्रदेश सभामा बहुमतका लागि कम्तीमा सत्ताइस सांसद आवश्यक पर्नेमा एमालेका दस माओवादी केन्द्रका एघार नागरिक उन्मुक्ति पार्टीका सात र राप्रपाको एक सांसद छन् सबै प्रदेशमा एमाले नेतृत्वको गठबन्धनको बहुमत छ यो हिसाबले सातवटै प्रदेशमा समेत नयाँ गठबन्धनको सरकार बन्ने पक्का भएको छ एबिसी रिपोर्टर प्रनिशा कटवाल काठमाडौँ